यस भिडियोमा हामी एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 7 मा सोधिएको छ फाइन्ड द इक्वेसन अफ अ सर्कल पासिङ थ्रु द पोइन्ट्स 2, -2 and 6, -6 and 5, 7। सो यहाँ तीनटा पोइन्ट दिएका छन्। सो यसको एकचोटि हामी पिक्चर गर्ने प्रयास गरौँ। सो हाम्रो यस्तो सर्कल छ कुनै र यस सर्कलमा तीनटा पोइन्ट हामीलाई थाहा छ। सो मानौ यहाँ अर्को कलरले पोइन्ट दियो हामी। सो मानौ यहाँ हाम्रो यो पोइन्ट थाहा छ, कुनै अर्को कुनै यहाँ एउटा पोइन्ट छ र अर्को कुनै यहाँ एउटा पोइन्ट छ भने यी तीनटै पोइन्ट्स हामीलाई थाहा छन्। सो पहिलो पोइन्ट मानौ हाम्रो छ 2, -2 भने 6, -6 र अर्को पोइन्ट छ 5, 7। नाम पनि दियो यिनीहरूको। मानौ यिनीहरू छन् P, यो छ हाम्रो Q, यो छ हाम्रो R। ओके, र सेन्टर छ हाम्रो O मानौ। सो यहाँ मात्रै तीनटा पोइन्ट दिएका छन्, सेन्टर पनि दिएको छैन भने यस्तो केसमा हामी कसरी पत्ता लगाउन सक्छौँ कुनै पनि सर्कलको इक्वेसन। ओके, सो यस्तो केसमा केही मेथड्सहरू छन्। किनभने हामी हेरौँ कि सर्कलको इक्वेसनमा तीनटा अननोन्सहरू हुन्छन्। लाइक सर्कलको इक्वेसन हामी जनरली लेख्छौँ भने x² + y² + 2gx + 2fy + c = 0। यहाँ दुईटा मेथड छन्। पहिलो मेथडमा लाइक हामी त्यो लामो मेथड छ, त्यो धेरै युज गरिन्छ तर त्यो धेरै टाइम लाग्छ बनाउनमा। त्यसमा के गरिन्छ, हामी OP सम्मको डिस्टेन्स लिन्छौँ, फेरि OQ सम्मको डिस्टेन्स लिन्छौँ, फेरि OR सम्मको डिस्टेन्स लिन्छौँ। ओके, यहाँ एउटा यसको इक्वेसन आउँछ, यहाँ एउटा इक्वेसन आउँछ, यहाँ एउटा इक्वेसन आउँछ, सबै क्वाड्रेटिक इक्वेसन्सहरू हुन्छन्। तिनलाई सल्भ गर्छौँ र त्यसपछि हाम्रो लाइक सेन्टरको भ्यालु थाहा लाग्छ, रेडियसको भ्यालु थाहा लाग्छ, तब हामी इक्वेसन पत्ता लगाउँछौँ। तर यस केसमा हामी सुरुमै लेट गर्न सक्छौँ। लेट द इक्वेसन अफ सर्कल बी x² + y² + 2gx + 2fy + c = 0। यहाँ हाम्रो सुरुमै लेट गर्न सक्छौँ। सो हामी यसलाई लेट गरौँ, यहाँ माथि लेखिदिउँ सल्युसन लेट x² + y जे पनि छ यहाँ बी इक्वेसन अफ सर्कल। यो इजी मेथड छ किनभने हामी हेरौँ कि यहाँ हामीलाई जी थाहा छैन, एफ थाहा छैन र सी थाहा छैन। थाहा भयो भने त्यो पक्कै पनि सर्कलको इक्वेसन नै हुनेछ। सो तीनटा यहाँ इक्वेसन लाइक तीनटा अननोन छन् भने तीनटा यहाँ क्लुज पनि दिएका छन्। सो हामी सल्भ गर्न सक्छौँ यो पक्कै पनि, किनभने दुईटा लाइक अननोन गिभन रहन्छ, x र y गिभन रहन्छ भने लाइक अननोन रहन्छ भने दुईटा इक्वेसनबाट हामी सल्भ गर्न सक्छौँ। भने यहाँ तीनटा अननोन छ, सो हामी पक्कै पनि तीनटा इक्वेसनबाट सल्भ गर्न सक्छौँ। ओके, सो यहाँ हामी प्रयास गरौँ। सो हामी सबभन्दा पहिला लेखौँ पासिङ लाइक सबै पोइन्टहरू पास गरिदियो एकैचोटि हामी। पासिङ 2, -2 यसलाई इक्वेसन 1 भनौँ। 2, -2 6, -6 5, 5, 7 थ्रु इक्वेसन 1। सो पहिलोमा हामी इक्वेसन 1 बाट 2, -2 पास गराउँछौँ भने यहाँ के हुन जान्छ, यो 2² + -2² + 2g × -2 + 2f × एक्चुअली यहाँ x हाम्रो -2 थिएन, सो x मात्रै 2 राखौँ। त्यसपछि हाम्रो y जुन छ त्यो हुन्छ -2 भने + c = 0। त्यस्तै हाम्रो अर्को इक्वेसन हुन जान्छ लाइक हामी सबै पोइन्ट पास गरौँ, त्यसपछि हामी सिम्प्लिफाई गरेर एकचोटि लेख्नेछौँ, वा हामी सिम्प्लिफाई गरेर यहाँ पनि लेख्न सक्छौँ। सो हामी सिम्प्लिफाई गरौँ यसलाई एकचोटि। सो यहाँ हाम्रो इक्वेसन बन्न पुग्छ यो 2² 4 + -2 को स्क्वायर त्यो पनि 4। सो यहाँ 4, 4 8 हुन्छ हाम्रो। सो हामी लेखौँ 2g + 2f + c = यहाँ यतातिर +8, सो -8 हामी लेख्न सक्छौँ = -8। यो छ हाम्रो पहिलो इक्वेसन। त्यसपछि अब हामी 6, -6 पास गरौँ। सो अब हामी यसलाई लेखौँ। सो 6 को स्क्वायर + -6 को स्क्वायर + 2g × एक्चुअली यहाँ 2g मात्रै लेखेको छु म यहाँ, र यहाँ मिस्टेक भयो माथि हामी यहाँ 4 लेख्न सक्छौँ, 4g र -4f। सो हामी यहाँ क्लियर गरेर -4f लेखौँ यसलाई, -4f। ओके, अब यो क्लियर छ। अब हामी अगाडि पनि हेरौँ कि 2g × 6 हुन्छ, त्यसपछि -6 हुन्छ f सँग मल्टिप्लाई। सो हामी यहाँ लेखौँ 2g 6 सँग मल्टिप्लाई भने 2f -6 सँग मल्टिप्लाई + c = 0। ओके गुड। सो अब हामी यहाँबाट फेरि यसलाई सिम्प्लिफाई गरौँ। सो 6² 36 -6² पनि 36। 36 + 36 हुन्छ हाम्रो 72। सो अब हामी यसलाई लेख्न सक्छौँ और 6 2 = 12। सो 12g -12f + c =
72 यो चाहिँ हाम्रो इक्वेसन 1 मानौँ एक्चुअली माथिको इक्वेसन 2 मानौँ भने यो इक्वेसन 3 मानौँ अब हामी नेक्स्टमा जाउँ लाइक नेक्स्ट पोइन्ट पनि पास गरौँ सो नेक्स्ट पोइन्ट चाहिँ हाम्रो 5,7 सो यो हुन्छ 5 स्क्वायर प्लस यहाँ हामी अगेन पनि भन्न सक्छौँ अगेन एन्ड अगेन सो 5 स्क्वायर प्लस 7 को स्क्वायर प्लस 2g into 5 प्लस 2f into 7 प्लस c is equal to 0 अब हामी यसलाई अझै सिम्प्लिफाई गरौँ सो यहाँ हुन्छ 5 स्क्वायर 25 प्लस 7 स्क्वायर 49 सो 25 प्लस 49 हुन्छ हाम्रो 74 सो हामी यहाँ लेख्न सक्छौँ और 10g प्लस 14f प्लस c is equal to minus 74 ओके सो यो भयो हाम्रो इक्वेसन नम्बर 4 ओके गुड अब हामी यहाँ हेरौँ कि इक्वेसन नम्बर 2 र 3 मा हामी c क्यान्सल गर्न सक्छौँ लाइक दुवैले हामीले सबट्र्याक्ट गर्यौँ भने लाइक कुनै पनि गर्यो भने लाइक 2 बाट 3 सबट्र्याक्ट गर्यौँ वा 3 बाट 2 सबट्र्याक्ट गर्यौँ भने c हाम्रो क्यान्सल हुन जान्छ सो हामी यहाँ त्यही गरौँ सबट्र्याक्टिङ इक्वेसन 3 फ्रम इक्वेसन 2 सो इक्वेसन 3 हामी इक्वेसन 2 बाट सबट्र्याक्ट गरौँ हेरौँ कति आउँछ सो यहाँ हाम्रो इक्वेसन 2 छ 4g minus 4f plus c is equal to minus 8 भने इक्वेसन 3 छ 12g minus 12f plus c is equal to minus 72 ओके सो हामीलाई सबट्र्याक्ट गर्नुपर्ने त्यो सबट्र्याक्ट गर्नुको मिनिङ भयो कि हामी यहाँ साइन चेन्ज गर्छौँ पक्कै पनि हाम्रो यहाँ साइन चेन्ज हुन्छ ओके अब हामी यहाँ हेरौँ कि c क्यान्सल भयो भने यता -12 + 4 हुन्छ हाम्रो -8g भने 12 - 4 हुन्छ हाम्रो 8f and this is equal to 72 - 8 जुन चाहिँ हाम्रो 64 ओके सो अब यहाँबाट हामी हेरौँ कि 8 दुवैतिर हामी क्यान्सल गर्न सक्छौँ सो -g + f is equal to 8 यहाँबाट हामी कुनैको भ्यालु निकाले पनि हुन्छ वा यसलाई ध्यानमा मात्रै राख्ने कि यहाँबाट हामी g र f को भ्यालु निकाल्न सक्छौँ ओके सो अब हामी फेरि सेम प्रोसेस जुन यहाँ गर्यौँ कि इक्वेसन 3 बाट इक्वेसन 2 घटायौँ त्यस्तै अब हामी 3 र 4 को बिचमा गरौँ सो इक्वेसन 4 लाई हामी 3 बाट घटाउँ कुनै पनि गरे हुन्छ किनभने यहाँ पनि हाम्रो c नै क्यान्सल हुन्छ सो हामी यहाँ लेखौँ सबट्र्याक्टिङ इक्वेसन 4 चाहिँ हाम्रो vi from equation I like 3 थियो हैन सो इक्वेसन 3 लेखौँ iv हैन इक्वेसन 3 सो इक्वेसन 3 कति छ हाम्रो अब सो हामी इक्वेसन 3 लेख्छौँ सो इक्वेसन 3 छ हाम्रो 12g - 12f plus c सो हामी यहाँ लेखौँ 12g - 12f plus c is equal to -72 भने इक्वेसन 4 कति थियो हाम्रो इक्वेसन 4 थियो हाम्रो 10g + 14f plus c is equal to -74 so 10g + 14f plus c is equal to -74 यति हुन्छ हाम्रो ओके अब हामी यहाँ फेरि सबट्र्याक्ट गरौँ जुन माथि लेखिएको छ त्यसलाई सबट्र्याक्ट गर्दाखेरि अब हामी हेरौँ कि यो माइनस र यो यता प्लस भने यहाँ फेरि c क्यान्सल हुन पुग्यो भने यहाँ के बच्छ हामीसँग हेरौँ कि 12g - 10g हुन्छ 2g भने -12f - 14f यो हुन्छ हाम्रो -26f इज इक्वल टु उतातिर बच्छ हाम्रो 74 - 72 जुन कि हुन्छ 2 ओके सो यहाँबाट हामी हेरौँ कि यहाँबाट हामी 2 क्यान्सल गर्न सक्छौँ दुवै साइडबाट सो यहाँ लेखौँ और g - 26 को हाफ हुन्छ 13 सो 13f इज इक्वल टु 1 अब इक्वेसन 5 बाट हामी f वा g कुनै पनि यहाँ सबमिट गर्न सक्छौँ यहाँ राख्न सक्छौँ सो अब हामी यहाँ हेरौँ कि हामी यहाँ इक्वेसन 5 बाट युज गर्न सक्छौँ युजिङ f इज इक्वल टु 8 + g फ्रम इक्वेसन 5 यहाँ f लाई अब 8 + g हामी राखौँ यहाँ हामी सल्भ गरौँ सो हामी हेरौँ यहाँ कति हुन्छ हाम्रो भ्यालुजहरू सो हाम्रो यहाँ g - 13 8 + g is equal to 1 or g - 13 into 8 so 13 into 8 हुन्छ हाम्रो 100
4 फेरि माइनस 13g सो माइनस 13g इज इक्वल टू 1 और अब अझै सल्भ गर्दै जाउँ और माइनस 13g प्लस g यो हुन्छ माइनस 12g सो माइनस 12g अनि फेरि उतातिर हुन्छ हाम्रो 1 प्लस 104 सो 105 ओके और g इज इक्वल टू कति हुन्छ यो हाम्रो 105 डिवाइडेड बाई माइनस 12 अब यहाँ हामी केही काटकुट गरौँ र कति आउँछ हाम्रो यो तो यहाँ हामी 3 ले काटो सबभन्दा पहिला 3 ले काट्न मिल्छ जस्तो छ सो माथिमा हुन्छ हाम्रो 35 भने तलमा हुन्छ हाम्रो माइनस 4 वा सिम्पली माइनस माथि लग्दियौ हामी सो माइनस 35/4 हुन्छ हाम्रो g को भ्यालु यस्तै अब हामी सेम जुन यहाँ रिलेसन छ त्यसबाट हामी निकाल्न सक्छौं f को भ्यालु सो f इज इक्वल टू 8 प्लस g यसको मिनिङ भयो कि 8 माइनस 35/4 which is equal to 32 minus 35/4 जुन हुन्छ माइनस 3/4 ओके सो f को पनि भ्यालु आइसक्यो अब f र g को भ्यालुलाई हामी कुनै पनि इक्वेसनमा राखे अब c को भ्यालु आइहाल्छ माथिको कुनै पनि इक्वेसन जुन छ यहाँ यिनी मध्ये कुनैमा पनि राखौं भने यहाँ c को भ्यालु आउँछ हामी सबभन्दा इजी इक्वेसन जुन यहाँ 2 नम्बरको छ त्यसमा राखौं 4g minus 4f plus c is equal to minus 8 सो यहाँ के थियो हाम्रो इक्वेसन 4g minus 4f plus c is equal to minus 8 हामी लेखौं यहाँ from equation 2 सो यहाँ हामी g को भ्यालु राखौं सो g छ हाम्रो minus 35/4 so 4 multiplied by minus 35/4 minus फेरि 4 multiplied by minus 3/4 plus c is equal to minus 8 4 4 काटिए भने 4 4 फेरि काटिए और minus 35 minus minus plus 3 plus c is equal to minus 8 अब यसलाई सिम्प्लिफाई गरौँ सो हामी लेखौँ यहाँ minus 35 plus c हुन्छ हाम्रो minus 32 so c is equal to minus 8 plus 32 जुन कि हुन पुग्छ हाम्रो जो टोटल सम हुन्छ हाम्रो यहाँ 24 I think yes 24 so c is equal to 24 अब हामी सब भ्यालुजलाई हाम्रो जुन इक्वेसन त्यसमा राखौँ हामी लेखौँ अब यहाँ so required equation of circle is x square plus y square plus 2gx थियो र g को भ्यालु कति छ हाम्रो minus 35/4 so minus 35/4 into 2x किनभने 2gx तो 2 मैले यहाँ पछाडि राखेको छु सो फेरि यहाँ छ हाम्रो minus 3/4 किनभने f को भ्यालु minus 3/4 छ सो minus 3/4 into 2y c को भ्यालु छ 24 सो plus 24 is equal to 0 अब हामी यसलाई सिम्प्लिफाई गर्दियौं और x square plus y square minus 4 यहाँ 2 ले काटियो सो यो छ हाम्रो minus 35/4x एक्चुअली 2 हुन्छ सो minus 35/2x minus फेरि यहाँ हुन्छ 3/2 y plus 24 is equal to 0 is our required equation सो यसरी हामी यो क्वेशनलाई सल्भ गर्छौं यो थियो हाम्रो क्वेशन नम्बर कति क्वेशन नम्बर 7 अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर वा क्वेशन नम्बर जे भनौं 8 सल्भ गर्नेछौं